विधानसभा र गणतन्त्र गएको हप्तामा गुरुले दिनु समसामयिक कुरा भएकोले यो भिसिडीमा हाम्रो छँदैछ। अब यो भिसिडी यहाँहरूले लगेर टोल टोलमा घर घरमा ठाउँ ठाउँमा देखाएर उत्साहित गर्ने काम अब यहाँहरूको जिम्मामा आएको छ। त्यसकारण यो भिसिडी यहाँहरूलाई नै अब यसपछि सुपर लर्निङको अर्को नयाँ संस्करण आज लोकार्पण हुँदैछ। गुरुजी नेपाली जनताको लागि मानव जातिलाई सृजनशीलताको दिशातिर डोर्याउने। बन्धुहरू यो सुपर लर्निङ हाम्रो 8औं संस्करण 2 वर्षभित्र यो 8औं संस्करण निस्केको किताब हो। धाराहरूमा या ऐन कानुनहरूमा यो कुरालाई पनि नजरअन्दाज नगरून् भन्ने आवाज यहाँहरूको तर्फबाट उठ्यो। बाणमा नै झै झगडा गर्न थालिसकेका छन्। यस्तो स्थितिमा हामीले यस्ता नेताहरूलाई के को आधारमा विश्वास गर्ने प्रष्ट पारिदिनु होला। त बन्धु हामीले विश्वास गर्ने आधारै त्यही हो कि उनीहरू कस्ता छन्, उनीहरूले आफूलाई बदलेका छैनन्। यत्रो ठुलो परिवर्तनपछि पनि उनीहरू त्यही पदमा छन् र त्यही पद लोलुपतामा त्यसैको शिकार छन् भने यो त राम्रो कुरा। धन्य उनीहरूले लुकाएन यो कुरालाई। तपाईको भाग्य हो, नेपाली जनताको भाग्य हो कि उनीहरूले आफ्नो लोभ, त्यो गलत गजगिज्ज भई खाने नीति, त्यसलाई उनीहरूले लुकाएनन्, स्वाट देखाइहाले। अब त्यो देखाइसकेपछि जनताको काम के त भन्नाले अबको चुनावमा यिनीहरूलाई भोट जाने छैन, जनताले गर्ने। ल सडकमा आवाज यही हो कि अहिलेसम्म शासन नगरेका, संघर्ष गरेका तर शासन नगरेका नेताहरूलाई रोजी रोजी हामीले अबको सरकार बनाइदिन्छौँ जनताले। त्यही अबको नारा हामी चाहिँ त्यो पार्टीगत रूपमा जाने होइन। हाम्रो जनताको सामूहिक नारा के त भन्नाले संघर्ष गरेका तर शासन नगरेका त्यागी बलिदानी नेताहरूलाई पार्टीको हिसाबले होइन, त्याग र बलिदानको हिसाबले मात्रै भोट जाने छ भन्ने मापदण्ड, यो लहर हामीले चलाउनु पर्छ। त्यो चलायौं भने यिनीहरू धराशायी हुन्छन्। गुरुजीमा प्रणाम। राजा ज्ञानेन्द्रको कुरा उठ्यो है। म उनको अन्धभक्त होइन र हुन पनि चाहन्न कि उनले नेपालको त्यस बेलाको अस्तित्व अस्थिर अवस्थाबाट जनतालाई मुक्ति दिन त्यो कदम चालेका हैनन् र? के उनलाई थाहा थिएन उनी गाह्रो हुन्छ भनेर? घोडा चढ्ने लड्ने भने चाहिँ उनी पनि असफल भए। के आज आएर हामीले अर्को उनको सम्पूर्ण कार्यलाई नकारात्मक रूपमा लिनु पर्दछ र त्यसबाट सकारात्मक कुरा केही लिन सकिन्न र? प्रश्न पारिदिनु होला। डेफिनेटली मनोक्रान्ति दर्शन भनेको तटस्थ दर्शन हो। यसकारण यसले कसैको पक्ष र विपक्षमा जाँदै जाँदैन। त्यसैले हामीले अहिले पनि देशका तमाम कुना काप्चाबाट आइरहेको आवाज गणतन्त्र हो। अझ विदेशबाट सुद्धा गणतन्त्रलाई स्वीकार गर्ने प्रष्ट धारणा आइसकेको छ। यो अवस्थामा पनि हामीले गणतन्त्र हाम्रो आवश्यकता हो भन्न अहिले पनि भनेका छैनौं। याद राख्नुहोस्, मनोक्रान्तिले गणतन्त्र चाहिन्छ भनेर अहिले पनि भनेन। किन त भन्नाले सवाल गणतन्त्र र राजतन्त्रको होइन। सवाल जनता हेल्थी बन्ने, ह्याप्पी बन्ने, क्रिएटिभ बन्ने हो कि या पुरानै धर्रामा जाने हो। त्यसकारण जनतालाई हेल्थी, ह्याप्पी, क्रिएटिभ बनाउने सवालमा जबसम्म हामीले पहल गर्दैनौं तबसम्म राजतन्त्रले जति खराब गर्छ गणतन्त्रले त्यो भन्दा कम खराब गर्दैन। याद राख्नुहोस्। किन भन्नाले मान्छेको मूल समस्यालाई नै सम्बोधन नगर्ने राजनीति केही पनि फरक हुँदैन त्यो तन्त्रले। यो त कस्तो चुनाव भयो भने यार तिमी भाग्यमानी रहेछौ। किन भन्नाले तिमीलाई चाहिँ चुनाव भयो, तिमीलाई गोली ठोकेर मारौं कि झुन्ड्याएर मारौं, दुई मध्ये एउटा जे रोजे पनि हुन्छ। कुन रोज्नुहुन्छ तपाईँ? के त्यो रोजाइ हो? गोली ठोकेर मारिनु र चाहिँ झुन्डिएर
झुन्ड्याएर मारिनुमा आखिर मारिनु नै हो। त्यसकारण तपाईलाई राजतन्त्र रहनु या प्रजातन्त्र या गणतन्त्र रहनु भन्नु त्यो आधा काम मात्रै हो। मूल कुरो भनेको अघि मैले प्रस्तुत गरेँ, मानव जातिले झेलिरहेको शाश्वत समस्यालाई सम्बोधन गर्ने कि नगर्ने। त्यो गर्ने हो भने ल आउनु न राजतन्त्र नै, ठिक छ, म शाश्वत समस्यालाई सम्बोधन गर्छु र शाश्वत समस्यालाई सम्बोधन गर्ने सन्दर्भमा सामूहिक समस्यालाई पनि सम्बोधन गर्छु भनेर अब शाश्वतै आएपछि सामूहिक त आउने नै भयो। आएको भए हामी स्वागत गर्ने थियौँ। मैले 2-4 वटा रेडियोलाई दिएको इन्टरभ्यूमा के भने थिएँ भने राजा ज्ञानेन्द्रलाई तपाईँको के सुझाव छ अहिलेको अवस्थामा आन्दोलन चर्किँदा भनेर मलाई सोधे थियो। मैले के भने थिएँ भने राजा ज्ञानेन्द्रले नोबेल पुरस्कार, नोबेल शान्ति पुरस्कार पाउने अवस्था आएको छ। यदि उनले अहिलेको अवस्थामा जसरी फर्के त्यो धेरै अगाडि नै यसरी नै जनताले मलाई जहाँ राख्छन् बस्छु, माओवादीले जे भन्छन् मान्छु भनेर आइदिएको भए शान्ति नोबेल पुरस्कार ठ्याक्कै राजाको पोल्टामा पर्थ्यो। नेपाल अभागी रहेछ, एउटा शान्ति नोबेल पुरस्कारबाट हामी चुक्यौं। त्यो चुकाउने काम यही राजाले गरिदिए। त्यसकारण याद राख्नुहोस्, राजा ज्ञानेन्द्रले जे कदम उठाए त्यो कदम देशलाई शान्ति गर्ने भनेर उठाए भन्ने कुरा यहाँ आयो नि, त्यसलाई सच्याउनु पर्ला कि? किन भन्नाले शान्तिको लागि त तरिका यो पो रहेछ। शान्तिको लागि तरिका त माओवादीलाई उनीहरूको माग पूरा गरेर संविधान सभामा जाने र संयुक्त राष्ट्र संघ जस्ता तटस्थ कुनै पनि संस्थालाई साक्षी राखेर वार्ता गर्ने। त्यो कुरा त माओवादीले भनेकै थियो नि। राजा ज्ञानेन्द्रले त्यो बेला किन नमानेका? यो माग त पहिल्यै थियो नि। त्यसकारण राजा ज्ञानेन्द्रले त्यो बेला जुन गरे त्यो उनको वास्तविक महत्वाकांक्षाको परिणाम हो भन्ने कुरा अस्तिको जनआन्दोलनको उभारमा पनि जुन घोषणा गरे पटक पटक, त्यो घोषणा पनि थपी थपी अधिकार छोड्दै थिए। के उनको उद्देश्य राम्रो थियो त? राम्रो भएको भए त थपी थपी गर्थ्यो र अझ एक मौका दिएको भए कहाँ पुग्थ्यो तपाईँ सोच्नुहोस्। त्यसकारण एउटा कुरा याद राख्नुहोस्, राजा ज्ञानेन्द्रले जुन नियत देखाए त्यो नियत नेपाली जनताको पक्षमा नदेखिएकोले नै यो जनउभार उठेको, यति नै बुझौँ। आदरणीय गुरुज्यू दण्डवत। शाश्वत समस्या या दुःख पनि समय बित्दै जाँदा समसामयिक समस्यामा रूपान्तरण हुन्छ। यदि त्यसो हो भने समस्याको अन्त नै नहुने भयो नि, होइन र? गोविन्द अधिकारी थापाथली। दुःख समयअनुसार बदलिँदैन मित्र, यो गलत कुरा हो। सच्याउनुहोस् त्यसलाई। संसारमा सबै बदलिन्छन् दुःख बाहेक। तपाईँ सानोबाट ठुलो हुनुभयो, दुःख हिजो पनि थियो आज पनि छ र आज बुढो हुन्छ त्यो पनि रहन्छ। त्यसकारण दुःखै मात्र शाश्वत सत्य हो जो बदलिँदैन। यो कुरा बुद्धले चतुर्आर्य सत्यमा 4 वटा सत्य, आर्य सत्य जो कहिल्यै बदलिँदैन भनेर अगाडि ल्याउँदा त्यही दुःख सत्यलाई ल्याएको। यो बुद्धको कुरालाई तपाईँले काट्दै हुनुहुन्छ, जानेर होइन नजानेर। समय बितेर यो बित्दैन, याद राख्नुहोस्। दुःखलाई पुरुषार्थले मात्रै काट्न सक्छ। त्यो पुरुषार्थ भनेको ज्ञान हो, आत्मज्ञान। त्यसकारण जीवनको प्रथम र अन्तिम चुनौती भनेको आत्मज्ञान प्राप्त गर्नु, आफूलाई चिन्नु। बस आफूलाई नजानेसम्म गुरु नानकले भने जस्तै बिन आपा चिने मिटेन भ्रम की खाई। आफूलाई नचिनिकन जिन्दगीको भ्रमबाट हामी मुक्त पाउँदैनौँ। श्रद्धेय गुरुदेव, मनोक्रान्तिमा अभिवादन। गुरुले शिक्षामा सृजनशील हुने कुरा त गर्नुभयो, तर सृजनशील बन्नलाई सुपर लर्निङले कतिको सघाउ पुर्याउँछ र अरू सृजनशील बन्ने उपाय के हुन सक्छ? प्रश्न पारिदिनु होला। उही चेला टण्डन सिंह चौधरी दाङ। र टण्डन सिंह चौधरीजी सुपर लर्निङको कुरा मात्रै होइन, सृजनशील बन्नु भनेको शिक्षाको परिपाटीमा अहिलेसम्म जसरी आयो त्यो रिपिटेटिभ फर्ममा आयो। त्यसो नगरिकन शिक्षालाई क्रिएटिभ फर्ममा लान सकिन्छ। त्यो क्रिएटिभ फर्ममा लाने तरिका मैले धेरैपल्ट धेरै ठाउँमा लेखेको पनि छु कि जो मान्छे त्यो टेस्ट लिँदा, सानैदेखि टेस्ट लिँदा नै ऊ कुन खुबी लिएर आएको बच्चा
बच्ची हो भनेर बुझेर उसलाई त्यही क्लासमा चाहिँ पठाइदिने, त्यसै ट्रेनिङमा चाहिँ लगाइदिने हो भने उनले बोकेर आएको इन्टेलिजेन्स अनुसार ऊ अगाडि बढ्दै जान्छ। त्यसरी अगाडि बढ्दा उसलाई आफूले इन्ट्रेस्ट भएको विषयमा अगाडि बढ्न पाउँदाखेरि उनले नयाँ नयाँ चाहिँ काम गर्न थाल्छ। किन भन्नाले उनलाई बोर हुँदैन, किन भन्नाले उसले जति पनि टाइम दिन सक्छ। त्यसकारण जुन गुण हामीले बोकेर आएर जुन गुण बोकेर हामी जन्म्यौं त्यो गुणलाई नै शिक्षा बनाउने शिक्षा नीति नै वास्तविक शिक्षा नीति हो। र त्यो शिक्षा नीतिमा मनोक्रान्ति अन्तर्गत हामीले सुपर लर्निङ जुन हतियारको रूपमा अगाडि सार्यौं त्यो हतियारले पनि काम गर्छ। तर मूल कुरो भनेको हरेक मान्छेको इन्टेलिजेन्स फरक छ। विश्वविख्यात दार्शनिक गार्डनरले 10 किसिमका इन्टेलिजेन्स मान्छेमा हुन्छन् र सानातिना सबै जोड्ने हो भने 25 किसिमका इन्टेलिजेन्स भनेर इन्टेलिजेन्सलाई वर्गीकरण गरेका छन्। ती इन्टेलिजेन्स मध्ये जो केटाकेटी जुन इन्टेलिजेन्स बोकेर आएको हुन्छ त्यो इन्टेलिजेन्सलाई केन्द्रबिन्दु बनाएर शिक्षा दिनुपर्छ। जस्तै उदाहरणको लागि मैले म्याथमेटिक्स सिकाउनै पर्दैन, मेरो इन्ट्रेस्ट बुझ्ने हो। भनौँ म इन्ट्रेस्टिङ मेरो चाहिँ डान्सिङ छ भने अब डान्सको माध्यमबाट म्याथ सिकाउन मिल्छ। जस्तै मैले खुट्टा चाहिँ चलाउँदाखेरि 1 2 3 यो त म्याथ हो नि हो। ल मैले कति चलाएँ? 5 चोटि खुट्टा चलाएँ। अघि कति चलाएँ? अघि 4 चोटि चाहिँ खुट्टा चलाएँ। हो, त्यो 4 चोटि चलाएको खुट्टालाई 5 चोटि चलाएको खुट्टासँग जोड्न त अब कति भयो? ए जोड्ने नो भयो। किन भन्नाले उनलाई इन्ट्रेस्ट भएको विषय जोड घटाउ गुणन सबै म्याथमेटिक्सलाई प्राय म्याथमेटिक्सलाई तपाईले उसको इन्ट्रेस्टिङ विषयसँग जोडेर पढाउन सकिन्छ। त्यस्तै ल्याङ्ग्वेज, अहिले अंग्रेज भाषाको जमाना, इन्टरनेसनल ल्याङ्ग्वेज, अंग्रेज भाषालाई पनि त्यही हिसाबले तपाईले जुन सिकाउनु भयो त्यसलाई चाहिँ मातृभाषाको साथसाथमा अंग्रेज भाषा पनि जोड्दै डबल ल्याङ्ग्वेजबाट चाहिँ सिकाउँदै गयो भने त्यो पनि सिकिने भयो कुरा भयो। त्यस्तै जियोग्राफीका कुरा सिकाउनु पर्यो कि के कुरा सिकाउनु पर्यो त्यो जम्मैलाई उसको विषयवस्तुको सेरोफेरोमा राखेर सिकाउनु पर्छ। अब यसको एउटा उदाहरण सुन्नुहोस्। हुन त यो जोक हो, तर यसले चाहिँ मान्छेले कसरी सिक्छ भन्ने मनोविज्ञान बताउँछ। एकजना मान्छेलाई चाहिँ सोधेछ, ऊ त्यहाँ मनोक्रान्ति जाने बाटो कहाँ भनेर सोधेछ, कहाँ कुन ठाउँमा छ? अनि त्यो मान्छेले के भनेछ भन्नाले, ल म म्याप बनाइदिन्छु है भनेर म्याप बनाइदिए। यहाँ यो ट्रान्समिटर छ नि यो बिजुलीको, यो देखिरहेछ? देखिरहेछ। हो, यहाँबाट सिधा यो पोललाई पछ्याउँदै जानु अनि त्यसपछि त्यहाँ तार गएको छ, टेलिफोनको तार सुइँ दायाँपट्टि तार पनि जोड्दे। अनि त्यो तारलाई पछ्याउँदै जानु अनि त्यहाँ अर्को ट्रान्समिटर भेटिन्छ र त्यहाँबाट चाहिँ उभिनु, बायाँपट्टि चाहिँ 4 मिटर अगाडि गएपछि त्यहाँ बत्ती बलेको देखिन्छ, त्यहीँ जानु भन्दैछ। हेर्नुहोस् है, उनले सबै कुरा बुझाइदिए अनि मान्छे ट्वाक्क पुगे। उनले बुझाउने तरिका एउटा। अब अर्को मान्छे मनोक्रान्ति जाने बाटो कहाँ भनेर खोज्दै आयो, उनलाई चाहिँ अर्कै मान्छेले बुझाइदिए। उनले कसरी बुझाइदिए भने, ऊ देखिरहनु भएको छ, ऊ त्यहाँ चाहिँ त्यो भैँसीहरू बानिरहेको छ नि एउटा घर, हो त्यो भैँसी बान्ने, त्यहाँबाट सिधा जानु। अनि त्यहाँ त्यो सिधा गइसकेपछि त्यहाँ चाहिँ भैँसी चर्ने एउटा मैदान छ, हो त्यसलाई चाहिँ पार गर्नु। त्यो चढेपछि त्यहाँ परालहरू चाहिँ बेच्ने एउटा चाहिँ घर छ, हो त्यसको ठ्याक्कै पछाडि मनोक्रान्ति छ भनेर भनिदिए। अब हेर्नुहोस्, दुवैले दुई किसिमबाट बुझाए। बुझाउने मान्छेले जसरी बुझाए पनि आउने मान्छे त पुगिहाले। तर फरक के त भन्नाले पहिलो मान्छे इलेक्ट्रिसियन रहेछ, दोस्रो मान्छे मासुको व्यापारी रहेछ। क्यान इमेजिन इट? अब त्यो मासुको व्यापारीलाई बिजुलीको पोल, ट्रान्समिटर, ट्रान्सफर्मर भन्ने शब्दै आउँदैन पहिलो कुरा। त्यसैले जुन मान्छेको जे विशेषता छ त्यसलाई जोडेर बुझाउँदा बुझिन्छ सबै कुरा होइन। उनको विशेषता एउटा, बुझाउने अर्कै पर्यो भने त्यो ट्रान्सफर्मर छ नि, उ त्यो ट्रान्सफर्मर भने के फेरि अर्को समस्या भएन। ल यसलाई ट्रान्सफर्मर चाहिँ थाहा छैन, ल ठिकै छ, त्यो हाई भोल्टेजको लाइनबाट चल्दैन। हाई भोल्टेज के हाई भोल्टेज बुझ्दैनस्? त्यसकारण बुझाउने मान्छेले आफ्नो भाषाबाट बुझाउन सक्नुपर्छ। त्यही हो क्रिएटिभ एजुकेसन भनेको। तपाईको एउटा खुबी हुन्छ, त्यो खुबीलाई समाउने, त्यो त नर्सरीमा नै समाइन्छ। त्यो खुबीलाई समाइसकेपछि त्यो खुबीको सेरोफेरोमा तपाईलाई म्याथदेखि लिएर सबै एजुकेसन जुन दिनुपर्छ दिने तरिका। गुरुज्यू नमस्कार। मान्छेले जन्मजात नै केही सृजनशीलता बोकेर आएको हुन्छ, त्यो म आफ्नै जीवनशैलीबाट बुझेकी छु। तर कुरा के भने जुन जीवन म बाँचिरहेछु, जुन शिक्षा म ग्रहण गर्दैछु
त्यसले म भित्रको सृजनशीलतालाई बाधा पुर्याउँछ भने के म त्यो शिक्षा प्रणालीलाई छोडौँ त? उचित जवाफको आशा गर्दछु। अनिता, आँट छ भने छोड्नुहोस्। आँट छ कि छैन, दिल छ कि छैन, छोडौँ त भन्नुभयो, छोड्नुहोस् भनिदिएँ, अब छोड्नुहोस् त। तर शिक्षालाई छोडेर पुग्दैन। जुन तपाईँलाई मन नपरेको शिक्षालाई छोडेर मात्रै पुग्दैन, त्यो त आधा काम हो। ओ अहिले पनि हामी क्रान्ति पनि त्यही आधै अवस्थामा छ हाम्रो। आधा काम त निर्माण गर्न बाँकी छ। पुरानो संविधानले काम गरेन, छोडिदिए। अब अर्को संविधान खोइ, त्यो नआसम्म त षड्यन्त्र हुन्छ, बर्बाद हुन्छ। 7 सालमा भएको त्यही हो। 4 सालमा संविधान बने थियो नेपालमा, याद राख्नुहोस्। 4 सालमा नेपालमा पहिलो संविधान आयो। 7 सालमा हेर्नुहोस्, 7 सालमा क्रान्ति भयो। त्यसपछि हामीले संविधान सभाको मार्फतबाट नयाँ संविधान बनाउँछौँ भनेर राजा त्रिभुवनले घोषणा गरे, जुन पालना गरेन। हेर्नुहोस् है, राजा त्रिभुवनले दिएको धोखा के राजा ज्ञानेन्द्रबाट हुँदैन भन्न सक्छ? त्यसकारण एउटा कुरा के बुझौँ भन्नाले, पुरानो चिज छोड्नु त्यो पर्याप्त हुँदैन, नयाँ चिज जोड्नु त्यो मूल कुरा। त्यसकारण तपाईँले यो छोडेर कहाँ जाने? पुरानो शिक्षा छोडियो, अब इन्ट्रेस्टेड जुन विषय हो त्यो विषयको लागि सम्पूर्णतया सिक्ने, समर्पण गर्ने त्यो वातावरण छ भने छोड्न मिल्यो। नत्र भने त्यो छोडेर त्यतिकै के गर्ने? झिङ्गा ढपाएर बस्ने। श्रद्धेय गुरुज्यू डाक्टर योगी विकासानन्द प्रणाम। हजुरले भन्नुभयो कि अबको राजनेता ह्याप्पी, क्रेडिट, हेल्दी हुनुपर्छ। तर यहाँका कोही राजनेतामा यी सब गुण छैनन्। कोही त मर्ने लागिसके। त्यसो भए पनि यी राजनेताबाट जनताले के आशा राख्ने? देश बनाउने मामलामा यी सबै गुण हजुरमा छ। के हजुर नै यस देशको प्रधानमन्त्री भइदिए हुँदैन? किशोर, धन्यवाद। यो कुरा चाहिँ कांग्रेसको सभाले भनिदिएको भए त खुसी नै हुन्थे, अथवा एमालेको पोलिट ब्युरोका बैठकमा भनिदिएको भए खुसी नै हुन्थे। अब तपाईले भन्दा खुसी हुने म हुँदैन। या माओवादीहरूको कमिटीले चाहिँ पास गरिदिएको भए त के गर्थे। अब यो कसले मलाई प्रधानमन्त्री बनाउने भन्नाले जसले एउटा चाहिँ है सेक्सन अफिसरको पनि जागिर खाएको छ कि छैन। अब फेरि मलाई बन भनेर मैले गएर बन्ने होइन भने बनाउनु पर्ने। त्यसैले यो छ्याउ प्रश्न चाहिँ किन गरे होला? है एउटा कुरा सुन्नु, यो ठट्टा भयो। एउटा कुरा के त भन्नाले मित्र, म आफै प्रधानमन्त्री हुनुपर्छ भने केही पनि छैन। यो हेल्थ, ह्याप्पिनेस, क्रिएटिभिटी छैन। म त ट्रेनर पनि त हुँ नि। त्यसकारण हामीले त्यो इन्भाइरोमेन्ट, तपाईले यो पनि भन्न सक्नुहुन्छ कि हाम्रो दशरथ रङशाला नेताहरूलाई चाहिँ मनोक्रान्तिमा ट्रेनिङ गर्नको लागि दशरथ रङशाला चाहियो, मनोक्रान्तिमा आउनु पर्यो नेताहरू भन्यो भने म प्रधानमन्त्री हुँदैन, म ट्रेनर मात्रै हुन्छु र प्रधानमन्त्री बन्ने मान्छेहरूलाई हेल्थी, ह्याप्पी, क्रिएटिभ बनाउन सक्ने वातावरण बनाउन सक्छौँ। त्यो गरौँ न गरौँ। त्यसो गर्दाखेरि हजारौं नेताहरू अथवा यही नेताहरू छैनन् भने अब नेता बन्ने हामी मध्येबाट बनौँ। तर एउटा माग त यो गर्न सक्नुहुन्छ नि कि अबको यो दशरथ रङशाला, नेपाल टेलिभिजन जस्ता राष्ट्रका सम्पत्तिबाट हेल्थ, ह्याप्पिनेस, क्रिएटिभिटीको लागि कार्यक्रम चलाउँ। त्यसको लागि त हामीले केही गर्न सक्छौँ नि। सक्ने गरौँ न यार, नसक्ने के सोध्नु भएको थियो? श्रद्धेय गुरु डाक्टर योगी विकासानन्दजी, नेपाल विगतदेखि नै नातावाद एवं कृपावादबाट ग्रसित बनेको सर्वविदितै छ, जुन राजनीतिक रोगको रूपमा खडा भएको छ। यस्तो रोग एवं रणनीतिलाई आउँदो व्यवस्थामा स्वयं संविधानले कसरी सम्बोधन गर्छ र हाम्रो लोकतन्त्रको दायित्व के बन्ला? निशुम साम्यू त निशुमज्यू, राजनीति व्यवस्थाले मान्छेलाई बनाउने होइन, मान्छेले राजनीति व्यवस्थालाई बनाउने हो। यो कुरा बुझ्नुहोस्। त्यसकारण राजनीतिक व्यवस्था भनेको गाडी जस्तै हो। तपाईँ ड्राइभर खत्तम छ, ट्वाटे छ भने सेनाले चाहिँ हिजो अस्ति मात्रै गरेको गडबड थाहा छ कि गाडी त फर्स्ट क्लासै छ नि, है।
तर चाहिँ त्यो गाडीलाई प्रयोग गरेर सेनालाई बदनाम गर्ने काम गरेन। त्यसकारण गाडी राम्रो र खराबसँग मतलब कम रहन्छ। मूल कुरा तपसिलको कुरा हो गाडी, मूल कुरा त ड्राइभर हो। ड्राइभर राम्रो पर्यो भने जस्तो सुकै गाडीलाई पनि मिलाउँछ उसले, मिलाएन भने फेरि चाहिँ मिलाउने काम गर्छ, मिलेन भने। अब गाडी चाहिँ फर्स्ट क्लास विदेशबाट छिकाउने, ड्राइभर चाहिँ ख्यानत्रान खटारा पर्यो भने उसले जस्तो सुकै ड्राइभरलाई पनि के अरे गाडीलाई पनि बर्बाद पारिदिन्छ। त्यसकारण प्रजातन्त्र होस् या कुनै पनि राजतन्त्र हुन् या कुनै पनि व्यवस्था हुन्, त्यसमा प्रमुख भूमिका राजनेताहरूको। र राजनेता त्यहाँ तपाईँ किन राजनीतिमा लागेर सारा नेपाली जनताको कल्याण गर्नुहुन्न? कारण अब त्यो अवस्था अस्वस्थ गिर्जाले देशलाई स्वस्थ बनाउँछ त? नामै गिरिजा नेपाली जनतालाई गिराइहाल्छ नि। त्यसैले गुरुज्यू तपाईको प्रष्ट र मौलिक जवाफ पाए यहाँ उपस्थित सबै धन्य हुन्थ्यौं के? रोहित सवाल भक्तपुर, ओहो रोहित मात्रै भएको भए कति हुन्थ्यो है? कामरेड रोहित भइदिएको भए। मित्र तपाईलाई के लाग्छ कि मैले राजनीति गरिरहेको छुइनँ जस्तो लाग्छ? अहिलेसम्म जे गरिरहेको त्यो राजनीति बाहेक के थियो र? अध्यात्म धर्मको नाममा कहिले युवाहरू यसरी जम्मा भएको देख्नु भएको छ? छैन। यही त राजनीति हो। मुक्तिका धर्मका कुरा सुनाउँदै संविधान सभाको कुरा सेना, शाही सेना र नेपाली प्रहरी, नेपाल प्रहरी र माओवादी समेत यो थलोमा बारम्बार आइरहेका छन्, अहिले पनि छन्। हेर्नुस्, यसरी माओवादीहरू र शाही सेनाहरू जो दुई ध्रुवमा कुनै बेला थिए, ती समेत एक थलोमा बसेर ज्ञान गुणका कुरा सुन्नु भनेको के कम ठुलो राजनीति थियो? त्यही त राजनीति हो। राज भनेको ठुलो नीति यही त हो, जसमा माओवादी र शाही सेना पनि एक थलोमा मजाले प्रेमपूर्वक बस्छन्, एक आपसमा हात मिलाउँछन्। मैले कति मेरो क्लासमा भएका सेनाहरूलाई माओवादीलाई चिनाइदिएको छु, हात मिलाइदिएको छु है। त्यही हो राजनीति। त्यसकारण अहिलेसम्म जे भइरहेको छ मित्र, यो अध्यात्म धर्म त्यो त खोल पो थियो, गुदी कुरा त यो पो। तर मेरो काम त मिलाउने काम हो है, म मिलाइरहेछु। त्यसकारण योलाई राजनीति नै ठान्नुस्। राजनीति भनेको सबभन्दा ठुलो नीति, जहाँ माओवादी र शाही सेना र अन्य पार्टीवादीका नेताहरू या कार्यकर्ताहरू पनि एक साथ बसेर राष्ट्रको बारेमा जहाँ चिन्तन गर्छन्, त्यही हो राजनीति। त्यो त भइरहेकै छ, किन चिन्ता गर्नुभयो होला? छाप हान्नु त पर्दैन नि। हिजै मात्रै मलाई एउटा प्रश्न त्यही सोधे थिए इसिआर एफएममा। प्रश्न के थियो भन्नाले, मनोक्रान्तिले, इसिआर होइन एचबिसीमै सोधे थियो, मनोक्रान्तिले यसपालिको आन्दोलनमा प्रत्यक्ष रूपमा भाग किन नलिनु भएको? प्रत्यक्ष माने के? हाम्रा त्यत्रा साथीहरू मैदानमा थिए, त्यो प्रत्यक्ष होइनन्। हामीले झण्डा उठाएनौँ किनभने हामी राजनीतिक पार्टी होइनौँ, त्यसकारण हामीले, हाम्रो राजनीतिक पार्टी छैन, त्यसकारण झण्डा उठाएनौँ। तर हामीले झण्डा नउठाए पनि हाम्रा साथीहरूले हात उठाएका थिए नि, के त्यो प्रत्यक्ष होइन? त्यसकारण यो बुझ्ने तरिकाको कुरा हो। हामीले अहिलेसम्म हाम्रा सबै किताब र 213-14 भिसिडी निस्किसक्यो, सबै भिसिडीलाई हेर्नुहोस्, सबै बेलामा हामीले यही राजनीतिक चिन्तन यहाँ पस्कँदै आइरहेका छौँ। त्यसलाई खोटल्नुहोस्, नत्र भने अहिलेसम्म चाहिँ हेर्नुहोस् है, गोल्चे सार्कीलाई मन्त्री बनाउने हाम्रो राजाले डाक्टर योगी विकासानन्दलाई वास्तै किन नगरे होला? विचार गर्नुहोस् त। क्यान यु इमेजिन इट? राजा ज्ञानेन्द्रले के विकासानन्दलाई नचिनेकै होला त? राजा ज्ञानेन्द्रका कति मन्त्रीहरू यहाँ बारम्बार आएका, हरेकले भन्छन् तपाईको कुरा म राजा कहाँ पुर्याउँछु भनेर। हो, त्यसकारण यही त राजनीति भनेको है, यही त राजनीति हो। किन भन्नाले हामीले
जनतालाई दबाउने खालका राजासँग कुनै पनि किसिमको सम्झौता गर्दैनौँ। याद राख्नुहोस्, गरेनौँ। नेपालमा अहिलेसम्म एउटा पनि राजाबाट पाइने यो पदकहरूमा विकासानन्दको नाउँमा एउटा पनि आएन। आउने कुरा आएको थियो, तर हामीले के भन्यौँ भन्नाले हामी बिन्ती पत्र हालेर दरबारमा जाने काम कहिले पनि गर्दैनौँ। किन भन्नाले यदि राजालाई मनोक्रान्ति र विकासानन्द आवश्यक छ भने सम्मानका साथ बोलाउने हो, त्यो बिन्ती पत्र हालेर त्यहाँ गइँदैन। त्यसरी मलाई सेनाको मार्फतबाट 3 पटकसम्म कुरो आएको थियो, तर त्यो कुरालाई मैले स्वीकार गरिनँ। किन भन्नाले राजा ठिक ट्र्याकमा छैनन्। ठिक ट्र्याकमा नभएको राजासँग यसरी चुक्दैनौँ हामीहरू, चुकेन। अब यो भन्दा ठुलो क्रान्तिको बिगुल के होला? यो क्रान्तिको बिगुल त होइन, यो क्रान्तिको मधुर सङ्गीत हो। कसैले क्रान्तिको बिगुल फुक्छन् पा गरेर, हामीले क्रान्तिको सङ्गीत बजाउँदै रह्यौँ। मधुर मधुर सङ्गीत, यो क्रान्तिकै सङ्गीत थियो। त्यसकारण मनोक्रान्ति क्रान्तिको सङ्गीत हो, यो बिगुल होइन। त्यसकारण यसले जुझराक जुरुक उठाउँदैन, यसले आनन्दपूर्वक मान्छेलाई विद्रोही बनाइरहेको छ। यसकारण त यसपालिको आन्दोलन र अभियानमा यत्रा मान्छे जुटे, विभिन्न मान्छे उठे, त्यसमा के विभिन्न मान्छेमा मनोक्रान्तिवादी परेनन् त? बरु हाम्रा धार्मिक भन्ना मान्छेहरू जो राजाको राजा रानीको तस्बिर अगाडि राखेर धर्मको राम राम जप्ना परायामाल अपना गर्नेहरूले कुनै पनि योगदान दिएन यो राष्ट्रलाई उठाउनको लागि। त्यो कुरा याद राख्नुहोस्। सर्वप्रथम गुरुज्यूमा कोटी कोटी नमस्कार। गुरुज्यू, पिसाब मलको रूपमा प्रयोग गरे बोट बिरुवा राम्रोसँग सप्रिन्छ भनेर थाहा भयो, तर यसलाई पियो भने फाइदा हुन्छ कि हुँदैन? फाइदा हुन्छ भने कस्तो फाइदा हुन्छ? यो मेरो किताब नयाँ स्वास्थ्य रहस्यमा गाभिएर आएको छ। त्यो छैन भने स्वास्थ्यको सबभन्दा सरल उपाय भन्ने किताबमा सोमूत्रकै बारेमा छ, त्यसमा पढ्नुहोस्। अन्तिम प्रश्न लिँदैछु, टाइम चाहिँ सक्यो क्यारे? टाइम त गइसक्यो, सक्यो होइन, गइ नै सक्यो। अब म यो अन्तिम प्रश्न। श्रद्धेय गुरुज्यू, हरियो सलादहरू खाँदा उमालेर खाँदा राम्रो होला कि पखालेर खाँदा ठिक? खाँदै नखाँदा ठिक होला कि? गुरु पौडेल, खाँदै नखाँदा ठिक्क ठिक्क हुन्छ, रक्सी चाहिने हुन्छ। किन भन्नाले तपाईँलाई भिटामिन्स र मिनरल्सको कमी भयो भने दिमाग कमजोर हुन्छ। भिटामिन र मिनरल्सको सबभन्दा ठुलो स्रोत हरियो सागपात हो। त्यसकारण कुनै पनि विदेशीको खानामा हेर्नुहोस् हरियो सागपात हुन्छ नै, याद राख्नुहोस्। नेपालीहरूले भात खाए जस्तै उनीहरूले सलाद खान्छन्। हामीलाई भाते भने हुन्छ, उनीहरूलाई सलादे भने हुन्छ है। त्यसैले हरियो सागपात खानै पर्छ अनिवार्य रूपमा। तर त्यो चाहिँ पखालेर कि उमालेर भन्ने कुरामा यदि तपाईँले बजारबाट किनेर ल्याउनु भएको त्यो औषधि मिसाएको बनेको छ भने त त्यो उमाल्नु राम्रो, उसिन्नु राम्रो, अझ बफाउनु राम्रो होइन। तपाईँको अर्ग्यानिक मल हालेर या चाहिँ तपाईँकै समुद्रबाट उम्रेको छ भने त्यसलाई काँचै खानु राम्रो भन्दै आजको लागि यतिकै। जय मनोक्रान्ति। Thank you.